नमस्ते, म विक्रम अधिकारी तपाईहरूलाई मेरो YouTube च्यानल अदृश्य टेकमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियो ट्युटोरियलमा म तपाईहरूलाई विभिन्न फर्म्याटमा भएका डेटासेटहरूलाई R प्रोग्राम भित्र कसरी इम्पोर्ट गर्ने त्यो कुरा सिकाउने छु। सर्वप्रथम तपाईहरू R प्रोजेक्ट भएको फोल्डरमा जानुहोस्। म अहिले R ट्युटोरियल नाम गरेको प्रोजेक्ट भएको फोल्डर भित्र नै छु। र मैले यहाँ एउटा डेटासेट भन्ने फोल्डर अपलोड गरेको छु। यस डेटासेट भित्र एउटा कोडबुक छ र चारवटा फर्म्याटमा डेटासेट्सहरू छन्। CSV, XLS, SPSS र स्ट्रेटा फर्म्याटमा डेटासेटहरू छन्। म यस भिडियो ट्युटोरियलमा यो डिफ्रेन्ट फर्म्याटमा भएको डेटासेट्सहरूलाई इम्पोर्ट गरेर देखाउने छु। अब R प्रोजेक्टलाई ओपन गरौँ है त। R प्रोजेक्ट ओपन भइसकेको छ। डेटासेट तीन तरिकाले इम्पोर्ट गर्न सकिन्छ। पहिलो तरिका डाइरेक्टली R स्क्रिप्टको माध्यमबाट। दोस्रो इन्भाइरोमेन्ट सेक्सन भन्दा तलपट्टि इम्पोर्ट डेटासेट भनेर अप्सन छ। हो यो अप्सन प्रयोग गरेर डिफ्रेन्ट फर्म्याटमा रहेका डेटासेटहरू इम्पोर्ट गर्न सकिन्छ। त्यसैगरी फाइल सेक्सनमा गएर डेटासेटको फाइल्सहरूलाई सेलेक्ट गरेर इम्पोर्ट डेटासेट गर्नुभयो भने त्यो डेटासेटहरू डाइरेक्टली इन्भाइरोमेन्टमा इम्पोर्ट हुन्छ। अब डेमोका लागि एउटा R स्क्रिप्ट क्रिएट गरौँ है त। र यो R स्क्रिप्टको नाम मैले डेटा इम्पोर्ट भनेर राखेँ। ओके, सर्वप्रथम CSV फाइल इम्पोर्ट गरेर हेरौँ। CSV फाइल इम्पोर्ट गर्नका लागि हामीसँग फंक्सन रहेको छ read.csv। फंक्सन इज अलवेज फलोड बाइ ओपन क्लोज ब्राकेट र यसले लिने आर्गुमेन्ट्सहरू हेर्नका लागि ट्याब की थिच्छौँ। फाइल, हेडर, सेपरेट एसेट्रा। यसको मेजर आर्गुमेन्ट्सहरू चाहिँ फाइल र हेडर रहेको छ। फाइल इज इक्वल्स टु फाइलको लोकेसन मलाई थाहा छैन, त्यही भएर एउटा डिफ्रेन्ट फंक्सन प्रयोग गर्दैछु फाइल डट चुज। यो फंक्सनले चाहिँ मलाई स्पेसिफिक फाइललाई सेलेक्ट गर्नका लागि हेल्प गर्छ। कमा ट्याब की थिचे हेडर इज इक्वल्स टु ट्रु। कन्ट्रोल इन्टर। यो कोड रन गर्दा यहाँ विन्डोज पप आउट भएको छ। यसले हामीलाई CSV फाइल सेलेक्ट गर्नका लागि अप्सन दिएको छ। म CSV फाइल सेलेक्ट गरेर ओपन गर्दैछु। यसो गर्दा डेटासेट कन्सोलमा देखिएको छ तर इन्भाइरोमेन्टमा देखिएन, किनभने हामीले त्यो डेटासेटलाई कुनै पनि अब्जेक्टमा असाइन गरेका थिएन। अब असाइन गरौँ है त। डेटासेट CSV भन्ने एउटा अब्जेक्ट बनाएँ र त्यो अब्जेक्टमा यही कोड राखेर रन गरे। यसो गर्दा नयाँ फेरि यहाँ विन्डोज पप आउट भइसकेको छ र डेटासेटमा जाउँ र CSV फाइललाई सेलेक्ट गरौँ र ओपन। यसो गर्दा डेटासेट अन्डरस्कोर CSV भन्ने अब्जेक्टमा त्यो डेटासेट आएर बसिसकेको छ, इन्भाइरोमेन्टमा देखिसकेको छ। यो डेटासेटलाई भिजुअलाइज गर्नका लागि हामीसँग फंक्सन रहेको छ क्यापिटल भ्यू र यसभित्र डेटासेटको नाम। र मैले यो रन गरे भने त्यो डेटासेट यहाँ R स्क्रिप्टसँगै देखिन्छ। अथवा यहाँ इम्पोर्ट भइसकेको डेटासेटको साइडमा भ्यू भन्ने अप्सन छ, यसलाई सेलेक्ट गर्नुभयो भने पनि डेटासेट तपाईले भिजुअलाइज गर्न सक्नुहुन्छ। यहाँ त फाइल डट चुज भन्ने अप्सन प्रयोग गरेर हामीले त्यो डेटासेटलाई सेलेक्ट गरेका थियौँ। हामीले यसको सट्टामा फाइलको पाथ डाइरेक्टली राख्न पनि सक्छौँ। म फेरि अर्को डेटासेट बनाउँदै छु CSV2 read.csv। फाइलको ठाउँमा चाहिँ मैले पाथ पनि राख्दिन सक्छु। पाथको लागि चाहिँ तपाईले यो यता फाइल सेक्सनमा गएर डेटासेटमा जानु र आफुलाई चाहिएको फाइलको पाथको लागि चाहिँ त्यो फाइललाई सेलेक्ट गर्नु र मोर अप्सनमा गएर कपी पाथ टु क्लिपबोर्ड गर्नु र त्यसलाई यहाँ पाथमा पेस्ट गरिदिनु। यसो गर्दा यो फाइल कहाँ छ त्यहाँसम्मको पाथ यहाँ डिस्प्ले हुन्छ। अब ब्याकस्ल्यास एड गर्नु र ट्याब की थिच्नु। ट्याब की क्लिक गर्दा डेटासेट भन्ने फोल्डर भित्र रहेका फाइल्सहरूको लिस्टहरू यहाँ दिन्छ। मैले यहाँ CSV फाइललाई सेलेक्ट गरेँ र कमा ट्याब की हेडर इज इक्वल्स टु ट्रु। र मैले यो कोडलाई रन गरेँ भने डेटासेट CSV2 मा त्यही डेटासेट इम्पोर्ट भएको छ। यसरी पनि तपाईले डेटासेट इम्पोर्ट गर्न सक्नुहुन्छ। अब म तपाईहरूलाई एक्सेल फाइल इम्पोर्ट गरेर देखाउँदैछु।
एक्सेल फाइल इम्पोर्ट गर्नका लागि तपाईहरुलाई चाहिन्छ एउटा प्याकेज, त्यसको नाम रहेको छ रीड एक्सेल। यदि यो रीड एक्सेल भन्ने प्याकेज छैन भने इन्स्टल गर्नु होला। इन्स्टल गर्नका लागि install.packages read excel र यो प्याकेजलाई युज गर्नका लागि लाइब्रेरी भित्र त्यो प्याकेजको नाम राख्नु पर्नेछ। मैले चाहिँ यसलाई अहिले कमेन्ट गर्दै र लाइब्रेरी लोड गरे। यसो गर्दा रीड एक्सेल भन्ने प्याकेज लोड भइसकेको छ। अब डेटासेट इम्पोर्ट गरौँ है त। read_excel एक्सेलको पाथ हामीलाई थाहा छैन, त्यसको लागि चाहिँ यतापट्टि यहाँ एक्सेल फाइललाई सेलेक्ट गर्ने र कपी फोल्डर पाथ टु क्लिपबोर्ड सेलेक्ट गरेर यहाँ लिएर आएर ट्याब गर्ने पाथ इज इक्वल्स टु यो ट्याब की थिचेर एक्सेल फाइल। अहिले मैले सिटहरुको नेमहरु चाहिँ मैले स्पेसिफाई गरिन, डाइरेक्टली यसले फर्स्ट सिटलाई चाहिँ इम्पोर्ट गर्दछ र मैले यसलाई रन गरे भने डेटासेट इम्पोर्ट भएको छ। तर यो पनि कुनै ठाउँमा असाइन भएको छैन, त्यही भएर इन्भाइरोमेन्टमा देखेन। डेटासेट एक्सेल यसो गर्दा यो डेटासेट यहाँ इम्पोर्ट भइसकेको छ। यसलाई यो फाइल सेक्सनबाट इम्पोर्ट गर्ने हो भने यसलाई क्लिक गर्नुभयो भने इम्पोर्ट डेटासेट भनेर भन्छ र इम्पोर्ट डेटासेट भनिसकेपछि यहाँ चाहिँ तपाईले कुन सिटमा छ कहाँ छ भनेर सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ सिट नेम मैले डेटासेट क्लीन भनेर राखे, त्यसपछि त्यो गर्दै जाँदा यता कोडहरु चेन्ज हुँदै जान्छ र यसको डेटासेटको नाम के नाममा इम्पोर्ट गर्ने, डेटासेट एक्सेल भनेर राखे र इम्पोर्ट गरे भने त्यो डेटासेट यहाँ इम्पोर्ट भइसकेको छ र साथसाथै भिजुअलाइज पनि भएको छ। अब एसपीएसएस अथवा स्टेटामा रहेको डेटासेटलाई इम्पोर्ट गर्नका लागि इम्पोर्ट डेटासेट, त्यसपछि एसपीएसएस भए एसपीएसएस, स्टेटा भए स्टेटा। म अहिले स्टेटा फाइललाई इम्पोर्ट गर्दैछु फ्रम स्टेटा। अनि ब्राउजमा जाने र ब्राउजमा गइसकेपछि हाम्रो डेटासेट त डेटासेट भन्ने फोल्डर भित्र छ र यहाँ स्टेटा फाइललाई सेलेक्ट गर्ने र ओपन गर्ने। यसो गर्दा त्यो डेटासेटको पाथहरु राखेर यहाँ कोड बनिसकेको छ। त्यसको नाम के राख्ने तपाईले यहाँ स्पेसिफाई गर्न सक्नुहुन्छ र इम्पोर्ट। अहिले स्टेटा फर्मेटमा रहेको डेटासेट पनि इम्पोर्ट भइसकेको छ। त्यसैगरी स्टेटामा रहेको अथवा एसपीएसएसमा रहेको डेटासेटलाई इम्पोर्ट गर्नका लागि युनिट एउटा प्याकेज हेभन भन्ने प्याकेज, install.packages हेभन भन्ने प्याकेज इन्स्टल गर्नु। म चाहिँ अहिले इन्स्टल गर्दिन, तपाईहरु इन्स्टल गर्नु। यो इन्स्टल गरिसकेपछि यो प्याकेजलाई प्रयोग गर्नका लागि यो हेभन भन्ने प्याकेज लोड गर्नु। यो लोड भइसकेपछि रिड, अब स्टेटामा छ भने read_dta भन्ने फंक्सन छ। ट्याब की फाइलको पाथ दिने अथवा फाइल डट चुज इन्कोडिङ स्किप यिनीहरु केही पनि पर्दैन र यसलाई चाहिँ म डेटासेट dta फर्मेट भनेर एउटा अब्जेक्ट बनाए र यसलाई रन गरे। यसो गर्दा यहाँ विन्डोज पप आउट भएको छ र मैले स्टेटा फाइललाई ओपन गरे। यसो गर्दा स्टेटा फर्मेटको डेटासेट डाइरेक्टली यहाँ इम्पोर्ट भइसकेको छ। अब फेरि अर्को डेटासेट एसएभी अथवा एसपीएसएस फर्मेटमा रहेको डेटासेटलाई इम्पोर्ट गर्नका लागि यसको पाथ हामीलाई चाहिन्छ। त्यो डेटासेटलाई सेलेक्ट गर्ने, मोर कपी फोल्डर पाथ टु क्लिपबोर्ड र यता गएर डेटा एसपीएसएस भन्ने एउटा अब्जेक्ट बनाऊ, read_sav भन्ने फंक्सन प्रयोग गरौँ र यसले लिने भनेको फाइल आर्गुमेन्ट हो। फाइल आर्गुमेन्टमा चाहिँ त्यो पाथलाई हामीले राखौं। पाथ चाहिँ डेटासेटसम्म मात्र छ। डेटासेट पछि त्यो डेटासेटको नामलाई राखौं। ट्याब की थिचे भने अब हामीलाई यहाँ अप्सन सेलेक्ट गर्न दिन्छ। मैले एसएभी फाइललाई सेलेक्ट गरे, कन्ट्रोल इन्टर। अहिले एसपीएसएस फर्मेटमा पनि डेटासेट इम्पोर्ट भइसकेको छ। यसरी हामीले विभिन्न फर्मेटका डेटासेटहरु इम्पोर्ट गर्न सक्दछौं र इम्पोर्ट गरेको डेटासेटलाई फर्दर प्रोसेसिङ गर्नका लागि हामी आउने भिडियो ट्युटोरियलहरुमा सिक्ने छौं। आजका लागि यति नै। हस्त धन्यवाद।